मत्तीले लेखेको सुसमाचार 1 अध्याय। येशूको वंशावली। अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रिस्टको वंशावली। अब्राहम इसाकका पिता थिए, इसाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइहरूका पिता, यहुदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अम्मिनादाबका पिता, अम्मिनादाब नहसोनका पिता, नहसोन सल्मोनका पिता, सल्मोन बोअजका पिता थिए। तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद इसैका पिता, इसै दाउद राजाका पिता थिए। दाउद सोलोमनका पिता थिए। सोलोमनकी आमा उरियाहकी पत्नी थिइन्। सोलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आसाका पिता, आसा यहोसापातका पिता, यहोसापात यहोरामका पिता, यहोराम उज्जियाहका पिता, उज्जियाह योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनस्सेका पिता, मनस्से अमोनका पिता, अमोन योसियाहका पिता, योसियाह एकोनियास र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि एकोनियास साल्तियलका पिता थिए। साल्तियल एरुबाबेलका पिता, एरुबाबेल अबिउदका पिता, अबिउद एल्याकिमका पिता, एल्याकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलिउदका पिता, एलिउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रिस्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए।